नमस्कार कक्षा 7 मा पढ्नु हुने सम्पूर्ण भाइबहिनीहरुलाई म हाम्रो यो आजको विज्ञान तथा वातावरण विषयको कक्षामा स्वागत गर्न चाहन्छु विद्यार्थी भाइबहिनीहरु आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गत रसायन विज्ञान खण्डको एकाई 12 मा रहेको मिश्रण भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौं यसभन्दा अघिल्लो कक्षामा भाइबहिनीहरुले मिश्रण भनेको के हो हाम्रो वरपर के कस्ता मिश्रणहरु रहेका हुन्छन् र मिश्रण छुट्याउने विभिन्न विधिहरु मध्ये वाष्पीकरण विधिको बारेमा छलफल गरिसक्नु भएको थियो र मिश्रण छुट्याउने विभिन्न विधिहरु मध्ये अन्य विधिहरु ऊर्ध्वपातन मणिवीकरण सेन्ट्रिफ्युजिङ जस्ता विधिहरुको बारेमा हामी आजको कक्षामा छलफल गर्न गइरहेका छौं त्यसैले गर्दा विद्यार्थी भाइबहिनीहरु तपाईहरु पनि आफूलाई आवश्यक पर्ने किताब कापी कलम लिएर जानकारीहरु टिपोट गर्नुस् है त हामी आजको कक्षा सुरु गर्न गइरहेका छौं यहाँ हेर्नुस् त भाइबहिनीहरु के देख्नुहुन्छ ठोस तरल र ग्यास यो त तपाईहरुलाई थाहा नै छ पदार्थका तीनवटा अवस्थाहरु हुन्छन् ठोस तरल र ग्यास अवस्थामा रहेका हुन्छन् ठोस पग्लिएर तरल बन्छ के गर्दा बन्छ होला भाइबहिनीहरु ठोसलाई तताउँदा तापको असरले गर्दा यो तरल पदार्थमा परिवर्तन हुन्छ त्यसैगरी तरल पदार्थलाई चिस्यायौ भने यो जम्ने अथवा फ्रीजिङ भन्छ नि जमेर फेरि ठोस अवस्थामा परिवर्तन हुन्छ त्यसैगरी हेर्नुस् त तपाईहरुलाई थाहा रहेछ तरल भन्नाले जस्तै पानी पानीलाई हामीले ततायौ भने यो पानीको बाफ बन्छ र पानीको बाफ बनेर बन्ने प्रक्रियालाई वाष्पीकरण भन्छौ हैन त त्यसैगरी कहिलेकाहीँ त पानी चिसिएर अथवा हाम्रो वरपर रहेको पानीको बाफ वायुमण्डलमा माथि जाँदाखेरि ठोकिएर फेरि वर्षाको रूपमा झर्ने गर्छ त्यसलाई हामी द्रवीकरण भन्ने गर्छौं ठोस तापको असरले गर्दा तरल पदार्थमा परिवर्तन हुने फेरि तरल पदार्थलाई ततायौ भने ग्यास पदार्थमा परिवर्तन हुने कुरा त हामीलाई थाहा नै छ तर यस सँगसँगै भाइबहिनीहरु हामी आजको पाठमा चाहिँ अर्को एउटा नयाँ हेर्नुस् त यहाँ के छ ऊर्ध्वपातन ऊर्ध्वपातन भनेको चाहिँ ठोस पदार्थ सिधै ग्यास पदार्थमा परिवर्तन हुने यहाँ त हेर्नुस् न जुन पदार्थका तीनवटा अवस्थाहरु थिए नि तरल पदार्थमा परिवर्तन नभईकन पो ग्यास हुँदो रहेछ यसैगरी ग्यासलाई चिस्यायौ भने यो तरल पदार्थमा परिवर्तन नभई सिधै ठोस पदार्थमा परिवर्तन हुने प्रक्रियालाई चाहिँ ऊर्ध्वपातन भनिन्छ हो आज चाहिँ हामी ऊर्ध्वपातन भनेको के हो र यो कसरी हुन्छ भनेर प्रयोग सहित गरेर हेर्न गइरहेका छौं हेर्नुस् त भाइबहिनीहरु के देख्नुहुन्छ यहाँ कुनै वस्तु बाफ बनेर उडिरहेको जस्तो देखिन्छ हेर्नुस् न यहाँ ठोस अवस्थामा रहेको छ र यो चाहिँ बाफ बनेर उडेर ठोसबाट सिधै ग्यासमा परिवर्तन भएको छ कस्ता खालका वस्तु होला नि त यी वस्तुहरू भाइबहिनीहरू एकैछिन सोच्नुस् त विद्यार्थी भाइबहिनीहरू के तपाईले मैले यो हातमा लिएको र देखाउँदै छु नि हेर्नुस् त यसलाई नेफ्थालिन बल भनिन्छ अंग्रेजीमा कसै कसैले घरमा अथवा कपडामा राख्ने कपुर पनि भन्नुहुन्छ होला तर यस यो चाहिँ रासायनिक रूपमा यसको अंग्रेजी नाम नेफ्थालिन हो याद गर्नु भएको छ यदि तपाईले यस्तो खालको नेफ्थालिन बल कपडामा अथवा बाथरूममा अथवा अन्य वरपर राख्नु भयो भने यो त बिस्तारै यसको आकार घट्दै घट्दै गएर सानो हुँदै सकिन्छ भनेपछि यो पनि ठोसबाट सिधै ग्यास पदार्थमा पो परिवर्तन हुने रहेछ भनेपछि यस्ता खालका पदार्थहरु हाम्रो वरपर पाइने अन्य पदार्थहरु भन्दा फरक रहेछन् हो कि हैन त भाइबहिनीहरु एकैछिन सम्झनुहोस् त जस्तै बरफलाई ततायौ भने एकैचोटि पानीको बाफ बन्छ त पक्कै पनि बन्दैन बरफ पहिला पग्लिएर पानी बन्छ अनि मात्र पानी पानीको बाफ बन्छ ठोसबाट तरल तरलबाट ग्यासमा परिवर्तन हुन्छ तर हाम्रो वरपर त्यस्ता पनि केही पदार्थहरु छन् जुन ठोसलाई तताउँदा सिधै ग्यास बन्ने र ग्यासलाई चिस्याउँदा ठोस अवस्थामा परिवर्तन हुन्छन् त्यस्ता पदार्थहरूलाई चाहिँ ऊर्ध्वपातन हुने पदार्थ अथवा ऊर्ध्वपातन हुने वस्तु भनिन्छ र यो प्रक्रियालाई चाहिँ ऊर्ध्वपातन भनिन्छ अब के हुन्छ होला हेर्नुस् त कपुर भन्ने बित्तिकै तपाईँले मैले यो हातमा लिएको जस्तो कपुर देख्नु भएको होला पूजामा पनि प्रयोग गर्न सकिन्छ यसलाई हामी खाने कपुर पनि भन्छौँ अङ्ग्रेजीमा क्याम्फर भनिन्छ हो यो कपुर पनि ऊर्ध्वपातन हुन्छ भन्नाले अहिले यो ठोस अवस्थामा छ यो ठोस अवस्थामा रहेको कपुरलाई ततायौ भने यो त एकदमै राम्ररी बल्छ पनि भाइबहिनीहरू त्यसैले यो बल्दाखेरि ठोसबाट एक्कासी ग्यासमा परिवर्तन हुन्छ त्यस्तै अर्को ड्राई आइस भनिन्छ ड्राई आइसलाई बिजुली अथवा
रेफ्रिजरेटर को पहुँच नभएको ठाउँमा कुनै वस्तुहरूलाई चिस्याउनका लागि पनि प्रयोग गरिन्छ। ड्राई आइस अनि आयोडिन जस्ता वस्तुहरू तताउँदा सामान्य तापक्रममा पनि उर्ध्वपातन हुन्छन्, भन्नाले उडेर ग्यास अवस्थामा परिवर्तन हुन्छन्। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, आयोडिन भन्नाले हामीले भान्सामा प्रयोग गर्ने नुनमा पनि आयोडिन मिसिएको हुन्छ, त्यसैले गर्दा यस्ता वस्तुहरू उडेर नजाउन् भनेर कसरी राख्ने गर्नुभएको छ भान्सामा प्रयोग गर्ने नुनलाई? पक्कै पनि बट्टामा बिर्को लगाएर राख्नुहुन्छ होला, खुल्ला रूपमा राख्नु हुँदैन, किनभने यिनीहरू त ठोसबाट सोझै ग्यासमा परिवर्तन हुने रहेछन्। कहिलेकाहीँ तताउनु पनि पर्दैन। सामान्य तापक्रम भन्नाले हाम्रो कोठाको तापक्रम जस्तो 20-25 डिग्री सेल्सियस हुन्छ सामान्यतया, त्यो 20-25 डिग्री सेल्सियस तापक्रममा पनि यिनीहरू ठोसबाट ग्यासमा परिवर्तन हुने गर्छन्। र यसरी ठोस पदार्थलाई तताउँदा तरल अवस्थामा परिवर्तन नभई सोझै ग्यासमा, र फेरि ग्यासलाई चिस्याउँदा त्यो ठोस अवस्थामा परिवर्तन भयो भने त्यस्ता वस्तुहरूलाई हामी के भन्दा रहेछौँ त, उर्ध्वपातन हुने वस्तु भनिन्छ। अङ्ग्रेजीमा चाहिँ भोलाटाइल सब्सटान्स भनिन्छ है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यो विधिको प्रयोगले कपुर र बालुवाको मिश्रणबाट कपुरलाई छुट्याउन सकिन्छ। बालुवा त तपाईँलाई थाहा नै छ ठोस अवस्थामा हुन्छ, त्यस्तै कपुर, अघि मैले देखाएको कपुर यो पनि ठोस अवस्थामा छ, र कपुर र बालुवालाई कसरी छुट्याउने होला त? एकछिनको लागि यो कपुरलाई म बालुवामा मिसाउन गइरहेको छु। हेर्नुहोस् है त भाइ बहिनीहरू, यहाँ मैले यहाँ एउटा भाँडोमा हेर्नुहोस् त बालुवा लिएर आएको छु। अब यो बालुवामा म कपुर मिसाउने, यसलाई मैले अलिकति यसरी धुलो बनाउन पनि सक्छु। देख्दै हुनुहुन्छ भाइ बहिनीहरू, जब यसरी धुलो बनाइसकेपछि अब यो मिश्रण भयो। किन मिश्रण भयो त भन्दाखेरि यहाँ के छ भाइ बहिनीहरू, हेर्नुहोस् त, कपुर पनि छ बालुवा पनि छ, देख्दै हुनुहुन्छ है मेरो हातमा। अब यसलाई म चलाउँछु, अब यो मिसियो। अब हेर्नुहोस् त, यो खाने कपुर पनि हो, बालुवा त हामीले खान मिल्दैन। अब फेरि यो बालुवा र कपुरको मिश्रणबाट कपुरलाई कसरी छुट्याउने होला त? हो, हामी यो मिश्रणबाट कपुरलाई छुट्याउने विधिको बारेमा अब छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चित्रमा के देख्नुहुन्छ? स्टेन देखिन्छ, यहाँ बत्ती राखेको छ। त्यस्तै एउटा भाँडोमा प्रोसिलिन बेसिन भनिन्छ, त्यहाँ मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर भन्नाले बालुवा र कपुरको मिश्रण राखेको छ, यसलाई तताउने। तताउँदाखेरि के हुन्छ त, यो ग्यासमा परिवर्तन हुन्छ। अनि हेर्नुहोस् त, जब यो यहाँ देख्दै सक्नुहुन्छ ग्यासमा परिवर्तन हुन्छ, फेरि ग्यासलाई चिस्याउने। चिस्याउनको लागि यसको वरिपरि फिल्टर पेपरलाई भिजाएर राख्छौँ, र यो सोली जस्तो आकारको जुन इन्भर्टेड फनेल भन्छौँ, सोली थिस्टल फनेल, अनि यो जब कपुर तताउँदाखेरि बाफ भएर निस्कन्छ, यो कपुरको बाफ बाहिर नजाओस् भनेर हेर्नुहोस् त, यो सोलीको माथिपट्टि पनि कटन प्लग अथवा फिल्टर पेपरले छोप्ने गर्छौँ। अब यहाँ चित्रमा देखाए जस्तै हामी प्रयोग गर्नुतर्फ लागौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामी उर्ध्वपातन विधिबाट कपुर र बालुवाको मिश्रण छुट्याउनतर्फ लाग्दैछौँ। यसको लागि के गर्ने होला त हेर्नुहोस् त, सबभन्दा पहिलो स्टेपमा के गर्नुपर्दो रहेछ, ट्रिपड स्टेन लिएर त्यसमाथि तारको जाली राख्नुपर्ने भयो। त्यसपछि अघि हामीले कपुर र बालुवा मिसाएको जुन भाँडो छ, यो भाँडोको नाम प्रोसिलिन बेसिन हो भाइ बहिनीहरू। यो प्रोसिलिन बेसिनमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो फनेललाई यसरी उल्टो पारेर ढाक्ने, तर यहाँ हेर्नुहोस् न, यो फनेलको माथिपट्टिबाट बाफ निस्केर जान सक्छ, त्यसैले यसको वरिपरि पनि छोप्नुपर्ने रहेछ। हेर्नुहोस् त, फनेलको टुप्पोमा फिल्टर पेपर प्रयोग गरेर बन्द गर्नुपर्ने रहेछ। त्यसै गरी यसको वरिपरि जब कपुरलाई तताउँदा यो बाफ हुन्छ, बाफलाई फेरि चिस्याउनको लागि चाहिँ यो फनेलको वरिपरि हामी फिल्टर पेपरलाई भिजाएर राख्छौँ, र यसरी फिल्टर पेपरलाई भिजाएर राखिसकेपछि के हुन्छ त, जब यो कपुरको बाफ वरिपरिको फिल्टर पेपर भिजाएको पानीको चिसोले गर्दा के हुन्छ, फेरि यो ठोस कपुर बन्छ। तर यसको लागि नबिर्सिनुहोस् है भाइ बहिनीहरू, सबै गरिसकेपछि हामीले यसलाई तताउनुपर्छ। अब म प्रयोग गर्नतर्फ लाग्दैछु विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् न, के देखिन्छ त, ट्रिपड स्टेन भनेको यही हो। हामीले घरमा प्रयोग गर्ने चुलो अथवा ओदान पनि तिनवटा खुट्टा हुन्छन् नि, त्यस्तै यसको पनि तिनवटा खुट्टा छ। अनि यो चाहिँ मैले यो ट्रिपड स्टेनमा बत्ती बाल्दाखेरि अथवा स्प्रिट ल्याम्प बाल्दाखेरि स्प्रिट ल्याम्प यसको नजिकै होस् भनेर राखेको छु। हेर्नुहोस् है, म यसलाई मिलाएर राख्छु पहिला, एकैछिन पख्नुहोस् है भाइ बहिनीहरू। है हेर्नुहोस् त भाइ बहिनीहरू, यो मैले राखिसकेँ। यसपछि के राख्ने भनेको छ, तारको जाली। हेर्नुहोस् त, यहाँ भाँडो अड्याउन अथवा तातो सिधै प्रोसिलिन बेसिनमा नपरोस् भनेर एउटा फिल्टर पेपर राखेको छ, तारको जाली राखेँ। यसपछि के गर्नुपर्छ त, अघि मैले लिएको हेर्नुहोस् त, यहाँ कपुर र
बालुवाको मिश्रण राख्न गइरहेको छु। भाइबहिनीहरु देख्दै हुनुहुन्छ, यहाँ कपुर र बालुवा मिसाइएको छ। अब यसलाई मैले यो फनेलले छोप्ने। अब भाइबहिनीहरु, अब यहाँ हामी तताउनु भन्दा अगाडि के गर्न गइरहेका छौँ भन्दाखेरि नि, हामीले तताउँदाखेरि यहाँ रहेको कपुर त बाफमा परिवर्तन हुन्छ, किनकि कपुर ऊर्ध्वपातन हुने वस्तु हो। त्यसैले त्यो बाफ फेरि ठोसमा परिवर्तन होस् भनेर यसको वरिपरि फिल्टर पेपरलाई भिजाएर राख्छौँ। एकैछिन, यस्तो यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, मेरो हातमा फिल्टर पेपर छ। अब यो फिल्टर पेपरलाई पानीमा भिजाउने र अघिको फनेलको वरिपरि राख्ने। किन फनेलको वरिपरि राख्ने होला भन्नुहोस् त? पक्कै पनि कपुरको बाफलाई यसले चिस्याएर फेरि कपुर बनाउँछ। एकैछिन पख्नुहोस् है त भाइ बहिनीहरू, म यसलाई फनेलको वरिपरि राखेर रा तपाईँलाई देखाउँछु। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मैले यो फिल्टर फनेलको वरिपरि भिजाएको फिल्टर पेपरलाई राखेको छु। यसै गरी यहाँ हेर्नुहोस् न, यसको छेउछेउबाट पनि बाफ निस्किएर नजाओस् भनेर के गरेको छु त? हो, वरिपरि भिजाएको फिल्टर पेपरलाई राखेको छु। अब यहाँ हेर्नुहोस् न, यसको माथिपट्टिबाट पनि बाफ नजाओस् भनेर म यो माथिको पुवाललाई फिल्टर पेपरले टाल्न गइरहेको छु। हेर्नुहोस् है त, भाइ बहिनीहरू, अब यसलाई तताउनको लागि यो स्प्रिट ल्याम्प बालेर म यो मिश्रणलाई तताउन गइरहेको छु। हेर्नुहोस् त, यो बत्ती बलिरहेको छ। अब यो बत्तीले यसरी केही समयसम्म तताउने। लगभग 5 मिनट जति तताइसकेपछि, 5 मिनट वा त्योभन्दा बढी तताइसकेपछि, यहाँभित्र के छ त? कपुर र बालुवाको मिश्रण छ भाइ बहिनीहरू। यो कपुर र बालुवाको मिश्रणबाट कपुर चाहिँ सबभन्दा पहिला बाफ बन्छ, फेरि त्यो कपुर चिसिएर, कपुरको बाफ चिसिएर कपुर बन्छ, र कहिलेकाहीँ यो हामीले राखेको वरिपरि राखेको फिल्टर पेपर सुक्खा भयो भने ऊर्ध्वपातन भएर फेरि ठोस कपुर बन्दैन। त्यसैले यहाँ वरिपरि राखेको फिल्टर पेपरलाई समय समयमा भिजाउनु पर्ने हुन्छ। र 5 मिनट जति पछाडि जब हामी यो फनेललाई खोलेर हेर्छौँ भाइ बहिनीहरू, एकैछिन पर्खनुहोस्, यो तातिसकेपछि भाइ बहिनीहरू यसको बत्तीलाई निकालेर निभाउनुपर्छ र होसियारीपूर्वक यो फनेललाई निकालेर हेर्नुपर्छ। अब भाइ बहिनीहरू, ऊर्ध्वपातन विधिबाट यहाँ भएको कपुर छुट्याउन सक्यौँ सकेनौँ भनेर यसलाई निकाल्नुहोस्। हेर्नुहोस् त, यहाँभित्र हेर्दा के तपाईँ कपुर जस्तो देख्नुहुन्छ? यहाँभित्र हेर्नुहोस् त, के कपुर जस्तो देखिन्छ? पक्कै पनि देखिएन भने अघि हामीले यो राखेको फिल्टर पेपरलाई निकाल्नुहोस्। अनि हेर्नुहोस् त, पक्कै पनि यो सोलीको भित्रपट्टि, फनेलको भित्रपट्टि सेतो सेतो वस्तु टाँसिएर रहेको छ। मैले यसरी औँलाले निकालेँ भने त हेर्नुहोस् न, यहाँ त कति धेरै अघि मैले राखेको कपुर त देख्नुहुन्छ? मेरो यहाँ औँलामा एकदम मिठो बास्ना आइरहेको छ। यसरी छुट्याउन सकिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामी ऊर्ध्वपातन विधिबाट कपुर र बालुवाको मिश्रणबाट कपुरलाई छुट्याउन सक्छौँ। अब त थाहा पाउनुभयो होला नि तपाईँहरूले पनि ऊर्ध्वपातन विधिबाट मिश्रणमा रहेको कपुरलाई कसरी छुट्याउन सकिन्छ भनेर। अब भाइ बहिनीहरू हेर्नुहोस् त, यसरी सोलीको भित्री भागमा ठोस कपुर टाँसिएर बसेको हुन्छ। यहाँ हेर्नुहोस् न, अझै पनि रहेको छ। किन टाँसियो भन्दा, कपुर र बालुवाको मिश्रणबाट ऊर्ध्वपातन विधिबाट कपुर चाहिँ छुट्टिएर यहाँ र फेरि चिसिएर कपुर बनेको छ। अब भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, चित्रमा के देख्न सक्नुहुन्छ? पक्कै पनि यो त तपाईँहरूले दैनिक जीवनमा आफ्नै घरमा देखिरहेको चित्र होला, मुही पार्दै गरेको देखिन्छ। त्यस्तै हेर्नुहोस् न, यो अलि नजिकबाट लिएको चित्र छ, मुही पारेर अथवा दहीलाई मथेर यहाँ नौनी निकाल्दै नलागिएको जस्तो चित्र छ। आजभोलि सबैतिर यसरी ठेकी र मदानीको प्रयोग गरेर मुही पारेको नहुन पनि सक्छ। यदि तपाईँहरूकोमा बिजुली र यसरी ग्रिन्डर रहेको छ भने त सजिलैसँग, हेर्नुहोस् त, यसरी ग्रिन्डरमा पनि, ग्रिन्डर एन्ड मिक्सरमा पनि हामी मोही पार्न सक्छौँ, अथवा मोही पार्ने भनेको दहीलाई मथेर नहुने र मोही छुट्याउन सक्छौँ। किन सरले यसरी मोही पारेको देखाउँदै हुनुहुन्छ भनेर तपाईँहरूको मनमा जिज्ञासा पनि उत्पन्न भएको होला। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, जब हामी यसरी अघि मोही पार्दा मदानी घुमाए जस्तै मिश्रणलाई जोडले घुमाउँछौँ, त्यसमा रहेको हलुका र गह्रौँ पदार्थ छुट्टिन्छन्, र यसरी कुनै पनि मिश्रणमा रहेको हलुका र गह्रौँ पदार्थ छुट्याउने विधिलाई सेन्ट्रिफ्युजिङ विधि भनिन्छ। अघिको स्लाइड हेर्नुहोस् न,
यहाँ के चाहिँ हलुका हुन्छ होला त पक्कै पनि हलुका वस्तु माथि आउँछ भनेपछि नौनी हलुका हुन्छ र मोही तल बस्छ त्यसैले हलुका र गरौँ वस्तुको मिश्रणलाई छुट्याउनको लागि कुन विधिको प्रयोग गरिँदो रहेछ त भाइ बहिनीहरू सेन्ट्रिफ्युजिङ विधिको प्रयोग गरिन्छ यसरी जब हामी बेसरी घुमाउँछौँ मिश्रणमा रहेका गरौँ वस्तु हामीलाई थाहा छ गरौँ वस्तु सधैँ तल बस्छ भने हलुका वस्तु माथि छुट्टिन्छन् यहाँ हेर्नुहोस् न चित्रमा के देखाइएको छ त अघिको जस्तै अलि आधुनिक प्रकारको मेसिन जस्तो देखिन्छ हो यो चाहिँ अस्पतालहरूको प्रयोगशालामा प्रयोग गरिने सेन्ट्रिफ्युजिङ मेसिन हो यसको धेरै ठुलो महत्त्व रहेको हुन्छ हामी कहिलेकाहीँ अस्वस्थ भयौँ अथवा बिरामी भयौँ भने हाम्रो रगतमा रहेका विभिन्न वस्तुहरूको मात्रा नापेर रोगहरू पत्ता लगाइन्छ त्यसरी छुट्याउनको लागि पनि हाम्रो रगत अथवा ब्लडमा भएका धेरै वस्तुहरूलाई घुमाएर फरक फरक वस्तुहरू छुट्याएर तिनीहरूको नाप लिने गरिन्छ त्यसैले यसको प्रयोगशालामा विभिन्न प्रकारका ल्याब रिपोर्ट निकाल्दा पनि एकदमै ठुलो महत्त्व छ है हेर्नुहोस् त सेन्ट्रिफ्युजिङका लागि मिश्रणलाई घुमाउन विद्युत मोटर जोडिएका हुन्छन् हामी मानिसले घुमाउँदा गल्न सक्छौँ लामो समयसम्म धेरै स्पिडमा घुमाउन गाह्रो हुन्छ त्यसैले गर्दा गाउँघरमा मोही पारे जसरी यसलाई घुमाइँदैन यहाँ चाहिँ मोटर जोडिएको हुन्छ र त्यो मोटरलाई बिजुलीबाट घुमाइन्छ र बिजुलीबाट मोटर स्वचालित रूपमा घुम्ने गर्छ हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ विचारणीय प्रश्न दिइएको छ के छ त दही मथे र नौनी कसरी निकालिन्छ कसरी निक्लिँदो रहेछ नौनी नौनी र दही नौनी हलुका वस्तु माथि आउँछ गरौँ वस्तु तल रहन्छ कुन विधिबाट भनौँ भने सेन्ट्रिफ्युजिङ विधिबाट अब भाइ बहिनीहरू अर्को प्रश्न छ सेन्ट्रिफ्युजिङ विधिबाट कसरी गरौँ पदार्थहरू छुट्याउन सकिन्छ होला त कसरी छुट्टिँदो रहेछ पहिला मिश्रणलाई हामीले बेसरी घुमाउनु पर्छ हातले पनि घुमाउन सकिन्छ अथवा मोटर जोडिएको मेसिनहरूले घुमाउन सकिन्छ यसरी घुमाउँदाखेरि जसरी नौनी छुट्टिन्छ नि त्यसरी नै हलुका वस्तु माथि आउँछ भने गरौँ वस्तु तल रहन्छ अनि त हामीले मिश्रणलाई सजिलैसँग छुट्याउन सक्छौँ अब हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ के देखाइएको छ सबभन्दा पहिला त यो चित्र हेर्नुहोस् न त है तपाईँहरूले चिनेको हुनसक्छ आयो नुन देखाइएको छ हामीले दैनिक जीवनमा प्रयोग गर्ने नुन त्यसै गरी नुन कसरी निकालिन्छ भनेर बुझ्नको लागि यहाँ हेर्नुहोस् त समुद्रमा रहेको पानीमा नुन धेरै मात्रामा पाइन्छ समुद्रको पानी नुनिलो हुन्छ त्यसैले त्यहाँ रहेको पानीलाई बाष्पीकरण विधिबाट पानीको बाफ उडेर अन्तिममा हेर्नुहोस् त त्यहाँ रहेको नुन सङ्कलन गर्दै गरेको जस्तो देखिन्छ यहाँ दुईजनाले यो साधारण नुन भयो त्यस्तै हाम्रो देशमा रहेको हिमालमा रहेका ढुङ्गाका कापहरूबाट अथवा त्यताबाट निकाल्ने चाहिँ हिमालयन साल्ट यो चाहिँ हिमालयन साल्ट सिधे नुन बिरे नुन लगायत विभिन्न नामले चिन्ने गर्छौँ जे भए पनि यी सबै नुन यो हिमालयन साल्ट पनि हामीले खान मिल्छ तर हाम्रो वरपर रहेका अथवा हामीले प्रयोगशालामा प्रयोग गर्ने सबै नुनहरूलाई चाहिँ चाख्न मिल्दैन यो खाने नुन भएकोले गर्दा यसलाई कमन साल्ट भन्छौँ है भाइ बहिनीहरू अब नुन देखाउनुको कारण चाहिँ के हो भने नुनमा क्रिस्टल रहेको हुन्छ हेर्नुहोस् त कुनै पदार्थको घोललाई निश्चित तापक्रमसम्म तताएर फेरि चिस्याई मडिबको रूपमा घुलित पदार्थ छुट्याउने प्रक्रियालाई मडिबीकरण भनिँदो रहेछ मडिब भनेको क्रिस्टल हो क्रिस्टल भनेको कस्तो भने भाइ बहिनीहरू यहाँ मैले हेर्नुहोस् त यहाँ नुन अघि देखाएकै नुन लिएर आएको छु यिनीहरूका ससाना क्रिस्टल निश्चित ज्यामितीय आकार भएको हुन्छ यिनीहरूलाई हामीले यदि ठुलो बनाएर माइक्रोस्कोपबाट अथवा केहीबाट हेऱ्यौँ भने यिनीहरूको निश्चित ज्यामितीय आकार हुन्छ त्यसलाई हामी मडिब भन्छौँ अब हेर्नुहोस् है कुनै पदार्थको निश्चित ज्यामितीय आकार भएका मसिना दानाहरूलाई मडिब भनिन्छ नुनको कत्रो दाना होला भन्यो भने साह्रै मसिनो होला र यो कस्तो हुन्छ भन्यो भने तपाईँ चाहिँ चिनीको मडिब हेर्नुहोस् है त पक्कै पनि घरमा चिनी त छ होला चिनीको मडिब चाहिँ आँखाले छुट्याउन सक्ने अलिक ठुलो आकारको पनि हुन्छ नि होइन त र त्यसरी हेरेर मडिब भनेको के हो भनेर थाहा पाउनुहोस् है त अब हेर्नुहोस् त मडिब भन्ने पदार्थहरू अन्य पदार्थसँग मिसिएको हुनसक्छ जस्तै यहाँ नुनको मडिब छ यो अन्य पदार्थसँग पनि मिसिएको हुनसक्छ त्यसलाई कसरी छुट्याउने त त्यो छुट्याउने विधिलाई मडिबीकरण अथवा क्रिस्टलाइजेसन भनिन्छ अब हामी त्यो छुट्याउने विधिको बारेमा छलफल गर्न गइरहेका छौँ हेर्नुहोस् त मिश्रण अथवा घोलबाट मडिब निकाल्ने तरिका अब कसरी निकाल्ने होला त मडिब एउटा प्रोसेलिन बेसिनमा अलिकति पानी राखेर पहिला तताउनुहोस् पानी तताउने किन त तातो पानीमा नुन चिनी एकदम छिट्टै घुल्छ होइन त भाइ बहिनीहरू सजिलैसँग पनि घुल्छ र छिट्टै पनि घुल्छ अलिअलि गरेर कपर सल्फेट राख्दै सिसाको रडले चलाउँदै जानुहोस्
भाइ बहिनीहरू, कपर सल्फेटलाई नेपालीमा निलो तुथो पनि भन्ने गरिन्छ। किन भनेको होला भनौँ भने हेर्नुहोस् न यहाँ, यो त हेर्दै कस्तो रङको छ त, यो पनि एक प्रकारको सल्ट अथवा नुनै हो, तर यो खाने नुन होइन, रासायनिक विज्ञानको प्रयोगशालामा प्रयोग गरिन्छ र यसको रङै निलो हुने भएकोले हामीले निलो तुथो पनि भन्छौँ। यसरी नुन लिने, अब नुनमा पानी राख्यौँ भने त के बन्छ त भाइ बहिनीहरू, पक्कै पनि घोल बन्छ। अब यसरी हेर्नुहोस् त, यहाँ यसरी मैले पानी राख्छु र यसको घोल बनाउँछु, देख्दै हुनुहुन्छ तपाईँ, यसको के बनाउँछु त, घोल बनाउँछु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, जब यो मैले कपर सल्फेट अथवा निलो तुथोको घोल बनाएँ, यसको रङ त अलि फरक निलो निलो खालको हुँदो रहेछ। अब फेरि यो निलो तुथो अथवा कपर सल्फेटको घोलबाट कसरी कपर सल्फेट अथवा निलो तुथो छुट्याउने भन्ने बारेमा एकछिन छलफल गरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, जब यसरी यो निलो तुथोको घोल बनाइन्छ, यसमा बिस्तारै नुन थप्दै जाने र जब कपर सल्फेट घोल्न छोड्छ नि, त्यसपछि यसको तलपट्टि यहाँ हेर्नुहोस् त, नुनका मणिहरू देखिन्छन्। अब यो सन्तृप्त घोल बन्यो, अब यसलाई ततायौँ भने यसको तापक्रम बढ्दाखेरि यसको मुनिपट्टि रहेका मणिहरू पनि घुल्न सक्छन्। अब हामी मणि छुट्याउनतर्फ लाग्दैछौँ। यसरी तताउँदै जाँदा यहाँ हेर्नुहोस् त, के चाहिँ बाफ बनेर उड्छ होला त, पक्कै पनि अघिको घोलमा रहेको पानी चाहिँ बाफ बनेर उड्छ, हो कि होइन? जब पानी चाहिँ बाफ बनेर उड्छ, अन्त्यमा यहाँ के रहन्छ त, मणि मात्र रहन्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, अब यसरी रहेको मणि त तापको कारणले गर्दा के हुन्छ त, ठोस अवस्थामा नहुन पनि सक्छ। अत्यधिक तापले गर्दा पग्लिएको रहेछ भने त्यसलाई फेरि निकालेर यहाँ चिसो पानीमा चिस्यायौँ भने के भन्छ त, अघि सुरुमा घोल्दाखेरि प्रयोग गरेको कपर सल्फेट जस्तै कपर सल्फेटका मणिहरू पो देखिँदो रहेछ, होइन त? त्यसैले गर्दा मणिवीकरण विधिबाट के छुट्याउन सकिने रहेछ, विभिन्न वस्तुका मणिहरू। विभिन्न वस्तु भन्नाले नुन, चिनी अथवा कपर सल्फेट हुनसक्छ। अब त तपाईँहरूलाई मणिवीकरण भनेको के हो भनेर पनि थाहा नै भयो होला। जब घोल चिसो हुन्छ पानीको कारणले चिसिसकेपछि यसका मणिहरू बन्छन्। अब भाइ बहिनीहरू, आज हामीले भाइ बहिनीहरू मिश्रण छुट्याउने विधिमध्ये आजको कक्षामा ऊर्ध्वपातन, सेन्ट्रिफ्युजिङ र मणिवीकरण विधिको बारेमा छलफल गऱ्यौँ। अब यस्ता मिश्रणका हाम्रो दैनिक जीवनमा के कस्ता उपयोगिताहरू छन् भनेर छलफल गर्नतर्फ लागौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, के होला नि त मिश्रणका उपयोगिता। बिरुवाहरूले आफूलाई आवश्यक पर्ने खनिज तथा लवणहरू जमिनबाट मिश्रणको रूपमा प्राप्त गर्छन्। जमिनमा पनि बिरुवालाई आवश्यक पर्ने विभिन्न खनिज तथा लवणहरू जे जति चाहिन्छ जमिनमा मिसिएर रहेको हुन्छ र त्यो मिश्रणबाट बिरुवाले आफूलाई आवश्यक पर्ने पदार्थहरू सोसेर लिने गर्छ। त्यस्तै भाइ बहिनीहरूले देख्नुभएको होला, वरपर निर्माणका कार्यहरू गर्दा अथवा घर बनाउने ठाउँमा सिमेन्ट, बालुवा र पानीलाई मिसाएर आरसिसी गरेको घर भन्छौँ। नर्मल्ली के कस्तो घर भाइ बहिनीहरू, सिमेन्टको प्रयोग गरेर बनाइएको ढलान गरेका घरहरू, आरसिसी भनेको रिइन्फोर्स कन्क्रिट सिमेन्ट। त्यस्तो प्रकारको मिश्रणलाई चाहिँ गाह्रो बनाउन, प्लास्टर गर्न, पुल ढल जस्ता निर्माण गर्ने कार्यमा पनि प्रयोग गरिन्छ। यो त मिश्रणको एकदमै महत्त्वपूर्ण उपयोगिता हो नि। यदि हामीले यसरी मिश्रण नबनाएको भए त हाम्रो वरपर हुने गरेका विभिन्न प्रकारका निर्माणका कार्यहरू त ठप्प पो हुने रहेछन्, होइन त? यसै गरी हेर्नुहोस् त, विभिन्न प्रकारका औषधिहरू बनाउन पनि मिश्रणको प्रयोग गरिन्छ। रोगहरूको निदान गर्नका लागि विभिन्न औषधिहरू बनाउनु पर्ने हुन्छ। त्यसरी कारखानामा औषधि बनाउन पनि विभिन्न वस्तुहरूलाई निश्चित मात्रामा, सही मात्रामा मिसाएर औषधिको रूपमा बनाएर बजारमा पठाउने गरिन्छ। त्यसैले औषधि पनि यदि तपाईँले ल्याउनु भएको छ भने त्यो औषधिको कभरमा अथवा त्यसको खोलमा पढ्नुहोस्, त्यहाँ के मिसाएर औषधि बनाएको छ भनेर लेखिएको हुन्छ। औषधिमा मात्र होइन, तपाईँ हामीले प्रयोग गर्ने खाद्यान्नमा पनि, जस्तै तपाईँले बजारबाट बिस्कुट ल्याउनुभयो भने त्यसमा मैदा आटा सँगसँगै त्यसमा स्वादका लागि अथवा फ्लेभरका लागि नुनिलो गुलियो अनेक कुराहरू मिसाइएको हुन्छ र त्यो मिश्रणको रूपमा हुन्छ, है त भाइ बहिनीहरू? अब हेर्नुहोस् न, मिश्रण कस्तो कस्तो हुन्छ होला त। दुई वा दुईभन्दा बढी पदार्थहरू समान रूपले मिसिएर बनेको घोल मिश्रणलाई घोल भनिन्छ। घोल के बन्दो रहेछ त, दुई वा दुईभन्दा बढी पदार्थ। हेर्नुहोस् न यहाँ के छ, पानी र चिनी अथवा पानी र नुन पनि हुनसक्छ। यो त तपाईँले दैनिक जीवनमा गरिरहेको क्रियाकलाप नै होला। पानी र चिनी मिसायो भने पानीको चिनी पानीको घोल बन्छ भन्छौँ, होइन? कहिलेकाहीँ त नुन चिनी पानी पनि मिसाइन सकिन्छ। यसरी
घोल बन्नको लागि के हुँदो रहेछ त एउटा त्यसलाई घुल्ने पदार्थ र एउटा घुलिने पदार्थ जस्तै पानीले चाहिँ चिनी वा नुन जस्ता वस्तुहरूलाई घुलाउँछ हेर्नुस् त घोलमा मिसिएका वस्तुहरूलाई नाङ्गो आँखाले सजिलै देख्न र छुट्याउन सकिँदैन यो चाहिँ उदाहरणको लागि हेर्नुस् त मैले यहाँ टेस्ट ट्युब लिएँ यो टेस्ट ट्युबमा म अलिकति पानी राख्छु हेर्नुहोस् है भाइ बहिनीहरू यो पानी भयो एउटा वस्तु ठिक छ अब पानी राखिसकेपछि यसलाई घोल बनाउनको लागि अलिकति म यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू नुन राख्न गइरहेको छु जब मैले यहाँ नुन अलिकति यसरी मिसाउँछु र जब एकछिन हल्लाउँछौँ नि हामी भाइ बहिनीहरू यसरी हल्लाइसकेपछि जब हामी एकछिन हल्लाउँछौँ हेर्नुहोस् त के यो टेस्ट ट्युबमा हामीले के गरेका छौँ त भाइ बहिनीहरू के को मिश्रण छ पक्कै पनि नुन र पानीको के यहाँ तपाईँ नाङ्गो आँखाले हेरेर कहाँनिर नुन छ र कहाँनिर पानी छ भनेर देख्न सक्नुहुन्छ पक्कै पनि सक्नुहुन्न त्यसैले घोलमा रहेका पदार्थहरू हाम्रो नाङ्गो आँखाले सजिलै देख्न सकिँदैन हेर्नुहोस् त घोल केले बन्दो रहेछ घुलित पदार्थ र घोलक पदार्थ यहाँ मैले नुन पानीको घोल बनाउँदाखेरि पानी चाहिँ घोलक पदार्थ हो भने नुन चाहिँ घुलित पदार्थ नुन पानीमा घुल्छ भन्छौँ नि हामी सामान्यतया जुन कुरा घुल्छ त्यो घुलित पदार्थ जसले घोलाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ भाइ बहिनीहरू घोलक पदार्थ अथवा सल्भेन्ट भन्छौँ अझै पानीले त हाम्रो वरपर रहेका धेरै वस्तुहरूलाई घुलाउन मद्दत गर्ने हुनाले यसलाई त युनिभर्सल सल्भेन्ट पनि भनिन्छ हेर्नुहोस् त भाइ बहिनीहरू घोलमा घुल्ने पदार्थलाई घुलित पदार्थ सोलुट जस्तै के हो त सोलुट भनेको नुन चिनी कपर सल्फेट आदि घुलित पदार्थ हुन् घुल्न मद्दत गर्ने पदार्थलाई घोलक पदार्थ जस्तै पानी अल्कोहल अथवा अन्य कुराहरू पनि लिन सकिन्छ चिनी पानीको घोलमा चिनी पानीमा घुल्ने भएकोले जुन कुरा घुल्छ त्यो घुलित पदार्थ जसले घुलाउँछ त्यसलाई घोलक पदार्थ भनिन्छ अङ्ग्रेजीमा घुल्नेलाई सोलुट घोलाउनेलाई सल्भेन्ट उदाहरणको लागि वाटर इज युनिभर्सल सल्भेन्ट भनेर पढ्नुहोस् पानीले धेरै वस्तुहरूलाई घुलाउने भएकोले गर्दा यो सर्वव्यापी घोलक हो जसलाई हामी युनिभर्सल सल्भेन्ट भन्छौँ अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त के देखाइएको छ यहाँ तिनवटा टेस्ट ट्युब देखाइएको छ एउटामा एक चम्चा हाल्नुहोस् रे नुन वा चिनी जे छ त्यही उदाहरणको लागि एकछिनको लागि नुन नै राख्नुहोस् अर्कोमा दुई चम्चा अर्कोमा तिन चम्चा यसरी जब तपाईँ निश्चित मात्रामा पानी लिएर त्यसमा घुलित पदार्थ थप्दै जानुहुन्छ घुलित पदार्थ भन्नाले नुन वा चिनी थप्दै जानुहुन्छ कि त्यो जति थपे पनि घुल्छ होला त पक्कै पनि घुल्दैन निश्चित मात्रामा घुलिसकेपछि त्यो त्यसको फेदमा रहन्छ हेर्नुहोस् है त अब किन रहन्छ भनेर हामी छलफल गर्नतर्फ राखौँ तुलनात्मक रूपमा बढी घुलित पदार्थ रहेको घोललाई गाढा घोल र कम घुलित पदार्थ रहेको घोललाई फिक्का घोल भनिन्छ यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू कुनमा बढी छ त एक चम्चा बढी हो कि दुई चम्चा बढी हो कि तिन चम्चा बढी हो यहाँ देखाइएका तिनवटा घोलहरूमध्ये पक्कै पनि बढी घुलेको कुन हो त सी नम्बरमा देखाइएको तिन चम्चा यो चाहिँ कन्सन्ट्रेटेड घोल अथवा कन्सन्ट्रेटेड सोलुसन अथवा गाढा घोल हो त्यस्तै कम भनेको के हो त सबभन्दा कम कति छ एक चम्चा यसलाई चाहिँ फिक्का घोल अथवा डाइल्युट सोलुसन भन्छौँ उदाहरणको लागि हेर्नुहोस् न दुईवटा गिलासमा बराबर पानी लिएर एउटा गिलासमा एक चम्चा र अर्को गिलासमा दुई चम्चा चिनी घुलाउनु भएको छ भने दुई चम्चा एक चम्चाभन्दा त बढी हो र जुन घोलमा तुलनात्मक रूपमा बढी घुलित पदार्थ छ त्यस्तो घोललाई हामी के भन्छौँ कन्सन्ट्रेटेड भनेको धेरै घुलित पदार्थ भएको गाढा घोल धेरै भयो भने गाढा थोरै भयो भने फिक्का है त भाइ बहिनीहरू बुझ्नुहुन्छ त्यसैले गर्दा घोल कति प्रकारका हुँदो रहेछन् त दुई प्रकारका के गाढा घोल र फिक्का घोल कहिलेकाहीँ त फिक्का भन्दाखेरि के सम्झाउनुहुन्छ भन्नुहोस् त चिया बनाउनु भयो चिनी चाहिँ एकदम कम भएछ भने कस्तो फिक्का चिया जस्तो भन्छौँ नि अथवा चिनी नै हाल नहालिकन चिया खानुभयो भने फिक्का चिया भन्छौँ किन भन्दाखेरि त्यहाँ त पानी मात्र छ त्यहाँ घुलित पदार्थ कम वा राखेकै छैनौँ भने त्यो फिक्का घोल या त धेरै हाल्नुभयो चिया बनाउनु भयो तर एकदमै कडा धेरै गुलियो भयो भने त्यो चाहिँ कस्तो चिया भयो त गाढा चिया अथवा गाढा घोल भयो है त भाइ बहिनीहरू यसरी बुझ्नुहोस् घोलको गाढापन त्यस घोलमा रहेको घुलित पदार्थमा निर्भर हुन्छ भन्नाले घुलित पदार्थ भनेको के हो त नुन चिनी निलो तुतो अथवा कपर सल्फेट जस्ता वस्तुहरू हुन् उदाहरणको लागि चिनी लिउँ यदि त्यसमा रहेको घुलित पदार्थ धेरै छ भने गाढा घोल यहाँ हेर्नुहोस् त यो हेर्दै अलिक गाढा जस्तो देखिन्छ भने
ए नम्बरमा देखाइएको घोल चाहिँ अलि फिक्का खालको घोल देखिन्छ है त भाइबहिनीहरु। अब विद्यार्थी भाइबहिनीहरु हेर्नुस् त अनस्याचुरेटेड स्याचुरेटेड एन्ड सुपर स्याचुरेटेड सोलुसन भन्नाले के त असन्तृप्त सन्तृप्त र अति सन्तृप्त भनेको चाहिँ कस्तो होला त भन्नतर्फ छलफल गर्नतिर लागौँ। हेर्नुस् त कुनै निश्चित तापक्रमको घोलमा यदि अझ थप घोलित पदार्थ घोलाउन सकिन्छ भने उक्त घोललाई असन्तृप्त घोल भनिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू मैले यो बिकरमा अलिकति पानी लिएको छु। अब यो पानीमा म एक चम्चा चिनी राखेर घोल्छु यो घुलिसक्छ है भाइ बहिनीहरू। घुलिसकेपछि फेरि अरू चिनी राख्नुहोस् त्यो पनि घुल्दै जान्छ। जति बेलासम्म घुल्दै जान्छ घुल्दै जानुहोस् र यदि यहाँ तपाईँले एकदमै धेरै चिनी अथवा नुन राख्नुभएछ भने त केही समय घोलिसकेपछि पनि त्यहाँ रहेको पदार्थ नघुल्न पनि सक्छ है। यदि जबसम्म त्यहाँ अझै धेरै पदार्थ घुलाउन सकिन्छ त्यो चाहिँ कस्तो घोल त असन्तृप्त भन्नाले स्याचुरेट भएको छैन। र यसरी हल्लाउँदै जाँदा भाइ बहिनीहरू त्यहाँ रहेको घुल्छ भने त्यो चाहिँ असन्तृप्त घोल। तर यदि तपाईँले थप्दै जानुभयो घोल्दै जानुभयो भने केही समयपछि त हेर्नुहोस् त राम्ररी नियालेर हेर्नुभयो भने यदि तपाईँले धेरै घुलित पदार्थ त्यहाँ राख्नुभयो भने यसको फेदमा चाहिँ नुन वा चिनी जे राख्नुभएको छ त्यो फेदमा रहन पनि सक्छ। भन्नाले यदि पानी अथवा अन्य घुलित पदार्थले अझै धेरै घोलक पदार्थ लाई घुलाउन सक्छ भने त्यो चाहिँ असन्तृप्त घोल। हेर्नुहोस् त कुनै निश्चित तापक्रमको घोलमा थप घुलित पदार्थ घुल्न नसक्ने अवस्थाको घोललाई सन्तृप्त घोल भनिन्छ। भन्नाले त्यसलाई घोल्दै जानुभयो निश्चित तापक्रम तताउन पाइँदैन है भाइ बहिनीहरू। फेरि तताउनु भयो भने नघुलेको पदार्थ पनि घुल्न सक्छ। याद गर्नुभएको छ चिया बनाउँदाखेरि चिनी हाल्नुहोस् कति छिटो घुल्छ। चिसो पानीमा सर्बत बनाउनुहोस् चिनी घोल्न धेरै समय लाग्छ। भनेपछि त तापक्रम बढाउनु भयो भने त के हुनसक्छ नघुलेको पदार्थ पनि छिटो घुल्छ। त्यसैले गर्दा हामीले निश्चित तापक्रममा थप्दै जाने र त्योभन्दा धेरै घुल्न सकेन भने त्यो चाहिँ सन्तृप्त घोल। सन्तृप्त घोल बन्न चाहिने भन्दा पनि बढी घुलित पदार्थ घुलेर रहेको घोललाई अति सन्तृप्त घोल भनिन्छ सुपर स्याचुरेटेड। कसरी बनाउने होला त पहिला घुल्ने जतिलाई घोल्नुहोस् अझै थप्नुहोस्। यसरी चिनी वा नुन घोल्दै जानुभएपछि जब यो घुल्न छोड्छ के हुन्छ होला त अति धेरै भयो भने यसको फेदमा चाहिँ थप्दै जानुहोस्। जब यो फेदमा धेरै रहन्छ नि चिसो पानीमा नघुल्न सक्छ अनि यसलाई तताउनुहोस्। तपाईँ पनि घरमा प्रयोग गरेर हेर्नुहोस् है त जब नुन वा चिनी निश्चित पानीमा घुल्न सक्दैन त्यो पानीलाई तताउनु भयो भने नघुलेको चिनी वा नुन पनि घुल्छ। यसरी हामी के बनाउन सक्ने रहेछौँ त अति सन्तृप्त घोल। भन्नाले चाहिने भन्दा धेरै घुलेको छ कसरी घुलो होला त भन्ने प्रश्न पनि आउन सक्छ तपाईँको मनमा। चाहिने भन्दा धेरै चाहिँ कसरी घुलेछ त तातो बनाएको कारणले तापक्रम बढेको हुनाले गर्दा चाहिने भन्दा बढी घुलेको हो। हेर्नुहोस् त सन्तृप्त घोलको तापक्रम बढाउँदा यसले बढी घुलित पदार्थ घुलाउने गर्छ। त्यसैले अति सन्तृप्त घोल बनाउनको लागि सन्तृप्त घोलको तापक्रम बढाएर चाहिने भन्दा बढी घुलित पदार्थलाई घुलाइन्छ। यहाँ लेखेको भाषा बुझ्न पक्कै पनि तपाईँलाई अलिक कठिन भयो होला है। के भनेको छ अति सन्तृप्त घोल बनाउनको लागि तापक्रम बढाएर चाहिने भन्दा बढी घुलित पदार्थ भन्नाले नुन वा चिनी घुलाउने। भनेपछि कसरी घुलाउने होला त घोल नघुलेर धेरै मडीहरू त पिँधमा रहेका हुन्छन्। चिसो पानी भयो भने त्यो पिँधमै रहन्छ। अब हेर्नुहोस् है त चिसो पानीमा भन्दा तातो पानीमा बढी चिनी घुल्छ किन होला के यसको प्रयोग कहिल्यै गरेर हेर्नुभएको छ। जस्तै अघि मैले भनिसकेँ चिया बनाउँदाखेरि चिनी राम्ररी घुल्छ बढी पनि घुल्छ तर सर्बत वा चिसो पानीमा घुल्नु भयो भने घुल्न कठिन हुन्छ किन होला भनेर यसरी तपाईँले प्रश्न सोचिरहनु भएको छ भने हेर्नुहोस् न यसको जवाब यहाँ खोज्नुहोस्। के देखाइएको छ त देख्नुहुन्छ यहाँ के देखाइएको छ त जेरी देखाइएको छ होइन घुमाएर बनाएको। यो जेरीलाई गुलियो बनाउनको लागि तातो पानीमा चिनी घुल्दै जान्छ घुल्ने जति घुलाइन्छ र यसरी बनाएको पाक चाहिँ तातो भएन र यदि सेलायो भने त यो ठोस अवस्थामा परिवर्तन हुन्छ। भन्नाले तातो भएको कारणले अथवा धेरै तापक्रम भएको कारणले गर्दा यो अति सन्तृप्त घोल बनेको हो र फेरि जब यसलाई चिस्याइन्छ अथवा केही समयपछि यो जब चिसियो भने चाहिँ के हुन्छ यहाँ रहेका चिनीहरू फेरि मडिबमा परिवर्तन हुन्छन्। यसरी अति सन्तृप्त घोल अथवा सुपर स्याचुरेटेड सोलुसन बनाइन्छ। याद गर्नुहोस् है भाइ बहिनीहरू कसरी बन्ने रहेछ त अति सन्तृप्त घोल सन्तृप्त घोलमा घुल्ने जति घुलिसक्छ त्योभन्दा धेरै घुलित पदार्थ अझै राख्ने अनि तताउने। जब तताउँदै जान्छौँ त्यसले चाहिने भन्दा पनि बढी घुलित पदार्थलाई घोलाउँछ अनि हामी के बनाउन सक्छौँ त अति सन्तृप्त घोल।
अब भाइ बहिनीहरू हामीले विद्यार्थी भाइ बहिनीहरू हामीले आजको पाठमा मिश्रण छुट्याउने विभिन्न विधिहरू मध्ये के को बारेमा छलफल गर्यौं त हो उर्ध्वपातन सेन्ट्रिफ्युजिङ र मणिवीकरणको बारेमा छलफल गर्यौं यसपछि घोल भनेको के हो घोल के बनेको हुन्छ त घोलित पदार्थ र घोलक पदार्थ मिलेर घोल बनेको हुन्छ भन्ने सँगसँगै असंतृप्त संतृप्त र अति संतृप्त घोलको बारेमा पनि छलफल गर्यौं आज हामीले कक्षामा पढेको विषयवस्तुको आधारमा रहेर अब हामी केही प्रश्नहरू समाधान गर्नतर्फ लागौं अघि हामीले छलफल गर्दा समुद्रको पानीबाट नुन छुट्याएको हेरेको थियौँ नुन भन्नाले पानी छुट्याउने होइन अरे भाइ बहिनीहरू पानी चाहिँ बाफ भएर उड्यो भने बाष्पीकरण तर हामीले याद गर्नुहोस् है समुद्रको पानीबाट नुन छुट्याउन गइरहेका छौँ त्यसैले नुन कस्तो हुन्छ त निश्चित ज्यामित नुनका मणिभहरू ससाना क्रिस्टल भन्छ अङ्ग्रेजीमा मणिव रहेका हुन्छन् र यसलाई मणिवीकरण विधिको प्रयोग गरेर छुट्याइन्छ र बालुवा र के को मिश्रणलाई उर्ध्वपातन विधिबाट छुट्याइन्छ होला त यसको त हामीले प्रयोग पनि गरेर हेऱ्यौँ नि होइन त बालुवा र के को मिश्रण भाइ बहिनीहरू हो तपाईँले अनुमान गर्नुभएको एन्सर पक्कै पनि सही छ बालुवा र कपुर अथवा क्याम्फर भन्छ अङ्ग्रेजीमा यसको मिश्रणलाई हामी उर्ध्वपातन विधिबाट छुट्याउँछौँ यसै गरी भाइ बहिनीहरू दुध दहीबाट नौनी निकाल्ने नौनी हलुको हुन्छ दहीभन्दा त्यसैले यो गरौँ र हलुको वस्तुलाई घुमाएर बेसरी घुमाएर निकाल्ने विधिलाई हो सेन्ट्रिफ्युजिङ भनिन्छ याद गर्नुहोस् है भाइ बहिनीहरू तपाईँले घरमा मोही पार्ने पनि के हो त यो पनि वैज्ञानिक रूपमा भन्दा अथवा विज्ञानको भाषामा भन्दाखेरि त सेन्ट्रिफ्युजिङ विधि हो नि सामान्य रूपमा हामी मोही पारेको भन्छौँ मिश्री मणिवीकरण विधिबाट बनाइन्छ मिश्री थाहा पाउनु भएको होला नि चिनीभन्दा अलि ठुल्ठुला आकारका मणिहरू हुन्छन् त्यसलाई पनि के कुन विधिबाट त मणिवीकरण विधिबाट बनाइन्छ त्यस्तै हेर्नुहोस् त भाइहरू घोलमा रहेको घोलक पदार्थलाई बाफ बनाई घुलित पदार्थ छुट्याउने घोल भन्नाले जस्तै चिनी पानी सम्झनुहोस् घोलक पदार्थलाई बाफ बनाउने चिनी र पानीमा पक्कै पनि पानी बाफ हुन्छ भन्ने कुरा त थाहा नै छ र रहेको के रह्यो त घोलित पदार्थ चिनी छुट्याउने विधि अथवा चिनी नुन छुट्याउने मणिव छुट्याउने होइन त भाइ बहिनीहरू चिनी नुन भनेको तिनीहरूको ससानो भाग के हुँदो रहेछ त हो मणिव हुन्छ हो त्यो मणिव छुट्याउने विधिलाई हामी मणिवीकरण भन्छौँ अब घोलमा हेर्नुहोस् त घुलित छ भने अर्को के हुन्छ त घोल्नको लागि घोलक पदार्थ चाहियो जस्तै पानी चाहियो अब यहाँ हेर्नुहोस् है घुलित पदार्थको मात्रा बढी भएको भन्नाले पानीमा धेरै चिनी अथवा धेरै नुन हाल्नुभयो भने त्यस्तो घोल कस्तो घोल त धेरै हाल्नुभयो भने गाढा थोरै हाल्नुभयो भने फिक्का हो कि होइन हो भाइ बहिनीहरू त्यसैले गर्दा यदि घुलित पदार्थको मात्रा बढी छ भने त्यस्तो घोललाई हामी के भन्छौँ भाइ बहिनीहरू हो ठिक भन्नुभयो गाढा घोल भन्छौँ यसै गरी घुलित पदार्थको मात्रा यदि कम भएछ भने त के भन्छौँ होला कम भएको घोललाई फिक्का घोल भन्छौँ होइन त थोरै राख्नुभएको छ भने फिक्का चिनी चाहिँ हाल्नुभयो थोरै एकदमै थोरै हाल्नुभयो चार पाँचजनालाई चिया पकाउनु भयो एक चम्चा चिनी हाल्नुभयो कस्तो फिक्का जस्तै चिया हुन्छ गुलियो पनि हुँदैन होइन त त्यसैले त्यस्तो घोललाई चाहिँ हामी फिक्का घोल भन्छौँ विद्यार्थी भाइ बहिनीहरू हामीले आजको कक्षामा मिश्रण पाठ अन्तर्गत मिश्रण छुट्याउने विभिन्न विधिहरूको बारेमा छलफल गऱ्यौँ यसपछि घोल भनेको के हो घोल कति प्रकारका हुन्छन् घोल के मिलेर बन्छ भन्नाले घोल घोलित पदार्थ र घोलक पदार्थ मिलेर बन्छ र घोलका प्रकारहरूमध्ये असन्तृप्त संतृप्त र अति संतृप्त घोल कसरी बनाउने भनेर छलफल गऱ्यौँ र तिनीहरूको परिभाषा पनि पढ्यौँ यस सँगसँगै भाइ बहिनीहरू म हाम्रो आजको यो विज्ञान तथा वातावरण विषयको कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद